हेलो साथीहरु, स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी कक्षा 10 को भौतिक विज्ञानबाट दुईवटा टपिक लिएर आएका छौं। त्यही टपिकमा आधारित भएर हामी त्यो टपिकको बारेमा चाहिँ आज अध्ययन गर्नेछौं। ठीक छ, त्यो टपिकहरु रहेको छ, एउटा छ ज्वारभाटा ऊर्जा है। ऊर्जा भित्रै छौं हामी अहिले। च्याप्टर 3 तेस्रो पाठ ऊर्जा भित्र छौं, कक्षा 10 को भौतिक विज्ञान है। त्यो ऊर्जाबाट चाहिँ दुईवटा टपिकहरु, एउटा टपिक छ ज्वारभाटा ऊर्जा टाइडल इनर्जी, अनि पछि गएर अर्को छ वायु ऊर्जा वाइन्ड इनर्जी। ठीक छ, यो दुईवटा टपिकमा हामी केन्द्रित रहेर चाहिँ आज यो क्लास अध्ययन गर्नेछौं, अर्थात् यो क्लास चाहिँ हामी पूरा गर्नेछौं। ठीक छ, अर्थात् हामीले जो वायु ऊर्जा छ, ज्वारभाटा ऊर्जा छ, टाइडल इनर्जी, वाइन्ड इनर्जी, यो भनेको के हो त वास्तवमा, त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौं। ठीक छ, भिडियो पूरा हेर्नु होला, अन्त्यसम्म हेर्नु होला, सम्पूर्ण ज्ञान हासिल गर्नु होला है, फाइदा हुनेछ। अनि सँगसँगै भिडियोलाई लाइक गर्नुस्, कमेन्ट गर्नुस् है, शेयर गर्न नभुल्नु होला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ठीक छ, यति भन्दै आजको हाम्रो यस क्लासमा ज्वारभाटा ऊर्जा टाइडल इनर्जी चाहिँ यो एउटा पहिलो टपिकलाई हामी लिन गइरहेका छौं। ठीक छ, ज्वारभाटा ऊर्जा वास्तवमा ज्वारभाटा है, टाइडल इनर्जी, टाइड भन्ने हामीले सुनेको छौं, ज्वार उठ्नु, टाइड है, ज्वारभाटा भन्न सकिन्छ। ठीक छ, यो ज्वार अर्थात् ज्वारभाटा अर्थात् टाइड भनेको के हो त वास्तवमा है। पहिलो सुरुमा यो बुझ्न आवश्यक छ हामीले समुद्रहरुमा ठुलो पानीको समुद्रहरुमा ठुलो पानीका छालहरू उठेको देखिरहेका हुन्छौं है। यो उतार चढाव, पानी माथि जाने फेरि तल झर्ने, यो क्रम देखिरहेका हुन्छौं। अर्थात् माथि जाने हैन, उठ्ने फेरि खस्ने, यो जो क्रम छ पानीको, यो वास्तवमा एउटा ज्वार हो, ज्वारभाटा हो है, ज्वारभाटाको क्रम हो। र ज्वारभाटा हामी परिभाषित गर्छौं भने जो सूर्य छ गुरुत्वाकर्षणको कारणले गर्दा हुन्छ है, कारण चाहिँ गुरुत्वाकर्षण हो। सूर्य र चन्द्रमाको गुरुत्वाकर्षणको कारणले गर्दा, पृथ्वीमा पर्न गएको गुरुत्वाकर्षणको असरको कारणले गर्दा है, पृथ्वीको जो जलीय क्षेत्र छ अर्थात् समुद्र छ, र त्यो समुद्रको पानी चाहिँ पानीमा हुने उतार चढाव अर्थात् माथि उठ्ने र खस्ने प्रक्रिया नै वास्तवमा ज्वार हो है, अर्थात् ज्वारभाटा हो, टाइड हो। र उक्त ज्वारभाटाबाट प्राप्त हुने अर्थात् प्राप्त गर्न सकिने ऊर्जालाई नै हामी वास्तवमा ज्वारभाटा ऊर्जा भनेर चाहिँ भन्नेछौं, टाइडल इनर्जी भनिन्छ। ठीक छ, यो कुरा छ। ज्वारभाटा ऊर्जाको कुरा गर्छौं भने यो नवीकरणीय, अझ भन्छौं भने अविनाशी भन्न सकिन्छ है, नवीकरणीय ऊर्जाको स्रोतको रूपमा पर्दछ। र यसलाई हामीले वैकल्पिक ऊर्जाको स्रोतको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौं। र जो हाम्रो नेपाल छ, नेपाल जस्तो कन्ट्री है, जो भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो। ठीक छ, अर्थात् समुद्र सतहसँग चाहिँ छोएको छैन। यस देशमा चाहिँ जो ज्वारभाटा इनर्जी छ, ज्वारभाटा ऊर्जा छ, यो प्राप्त गर्न असम्भव कुरा हो है। हाम्रो परिप्रेक्ष्यमा, हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने ज्वारभाटा ऊर्जा चाहिँ हामीले प्राप्त गर्न सक्दैनौं है। तर भारतलाई हेर्छौं भने है, भारतको विषयमा कुरा गर्छौं भने भारतलाई चाहिँ हिन्द महासागरले छोएको हुनाले अर्थात् समुद्रले छोएको छ, र समुद्रले छोएको देशमा चाहिँ ज्वारभाटा इनर्जी, ज्वारभाटा ऊर्जा चाहिँ हामीले सजिलै प्राप्त गर्न सक्छौं है। अब ज्वारभाटा ऊर्जाको कुरा गर्छौं भने कस्तो हुन्छ भन्दा, मानव यो समुद्र हो है, समुद्र हो, यो किनार छ, यहाँ समुद्रको किनारमा यहाँनिर गएर एउटा ठुलो बाँध है, धेरै ठुलो बाँध चाहिँ निर्माण गरिएको हुन्छ, ठुलो बाँध निर्माण गरिएको हुन्छ। र जसरी यो ज्वार उठ्न थाल्छ, यहाँदेखि ज्वार उठेर यता आउँछ, बाँध भित्र आउँछ, त्यति बेलामा चाहिँ यो बाँधको चाहिँ जो गेट हुन्छ, बाँधको गेट खोलिन्छ। बाँधको गेट खोल्दाखेरि ज्वार उठ्ने क्रममा है, ज्वार उठ्ने क्रममा जो ज्वार उठिरहेको हुन्छ, पानी उठिरहेको हुन्छ, त्यो क्रममा चाहिँ त्यहाँ टर्बाइन जडान गरिएको हुन्छ, र टर्बाइनमा जोडिएको हुन्छ जेनेरेटर, र जो उठिरहेको गतिशील पानी हुन्छ, त्यो पानीको गतिको कारणले गर्दाखेरि टर्बाइन घुम्ने काम गर्छ। टर्बाइनसँग जेनेरेटर घुम्छ, जेनेरेटर घुम्दा त्यसमा जेनेरेटरमा चाहिँ विद्युत शक्ति उत्पादन हुन जान्छ। अर्थात् जो पानीमा रहेको गति शक्ति थियो त्यो चाहिँ विद्युत शक्तिमा परिणत हुन जान्छ। ठीक छ, र फेरि
जो माथि उठिरहेको अवस्था भयो त्यो त है, पानी माथि उठेको अवस्था। अब पानी तल झरिरहेको छ, झर्ने बेलामा चाहिँ के हुन्छ भन्दा गेट बन्द गरिन्छ है। त्यो ड्याम अर्थात् जो रिजर्भयर छ, एउटा बाँध छ, त्यो बाँधको गेट चाहिँ बन्द गरिन्छ र बन्द गरेर फेरि त्यसलाई चाहिँ पाइपदेखि एउटा जम्मा हुन जान्छ, रिजर्भयरमा पानी जम्मा हुन जान्छ बन्द गर्दा, गेट बन्द गर्दा, र त्यो बन्द भएर जम्मा भएर रहेको जुन पानी हुन्छ त्यसलाई एउटा पाइप जडान गरिएको हुन्छ उक्त बाँधमा, त्यो ड्याममा है, रिजर्भयरमा। र त्यहाँदेखि त्यो पाइपको मद्दतले चाहिँ पानीलाई फेरि खसालिन्छ है, पानीलाई फेरि खसालिन्छ र त्यसलाई टर्बाइनमा पारिन्छ। टर्बाइनमा पार्दाखेरि फेरि टर्बाइन घुम्छ, जेनेरेटर घुम्छ र सँगसँगै विद्युत शक्ति चाहिँ उत्पादन हुन जान्छ। यसरी निरन्तर रूपमा चाहिँ यो ज्वारभाटाबाट चाहिँ हामीले विद्युत शक्ति प्राप्त गर्न सक्छौँ। ठिक छ। अब न्यून ज्वार र उच्च ज्वार भन्ने कुरा छ है, लो टाइड र हाई टाइड भन्छ है। ठिक छ। हाई टाइड अनि अर्को छ लो टाइड। एउटा हाई टाइड, एउटा लो टाइड। हाई भनेको उच्च भन्ने बुझिन्छ, लो भनेको तल्लो भन्ने बुझिन्छ है, न्यून भन्ने बुझिन्छ। ठिक छ। अर्थात् ज्वारभाटाको क्रममा ज्वारभाटाको प्रक्रियामा चाहिँ जो ज्वारभाटाको पानी माथि उठेको अवस्था हुन्छ उक्त अवस्थालाई उच्च ज्वार भनिन्छ भने पानी तलतिर झरेको अवस्था अर्थात् पानी खसेको अवस्था चाहिँ वास्तवमा न्यून ज्वार हो है। हाई टाइड भनेको पानी माथि उठेको अवस्था हो भने पानी तल झरेको अवस्था चाहिँ वास्तवमा न्यून ज्वार हो अर्थात् लो टाइड हो है। यो कुरा हामी बुझ्न सक्छौँ। ठिक छ। यसरी ज्वारभाटाको प्रयोग गरेर ज्वारभाटा शक्ति चाहिँ प्राप्त गर्न सक्छौँ र यसबाट चाहिँ हामीले विद्युत शक्ति उत्पादन गर्न सक्छौँ मजासँग है। यो चाहिँ वास्तवमा जो ज्वारभाटा उठ्ने समुद्रहरू हो त्यस्तो ठाउँदेखि चाहिँ हामीले प्राप्त गर्न सक्ने एउटा ऊर्जा हो है, वैकल्पिक ऊर्जा हो। यो नवीकरणीय हुन्छ अर्थात् अविनाशी भन्न सक्छौँ अझ है। यो कुरा छ। अब यो सँगसँगै अर्को टपिकमा जाउँ, वायु ऊर्जा, वाइन्ड इनर्जी है। अब वायु अर्थात् वाइन्ड हामी सबैलाई थाहा छ कि बहिरहेको हावा है, ब्लोइङ एयर नै वास्तवमा वाइन्ड हो। बहिरहेको हावालाई हामी वायु भनेर भन्नेछौँ र जो हावा बहिरहेको हुन्छ गतिशील हुन्छ र त्यो गतिशील अवस्थामा रहेको हुनाले त्यसमा गतिशक्ति हुन्छ है, गतिशक्ति रहेको हुन्छ र गतिशक्ति अर्थात् गति ऊर्जा, काइनेटिक इनर्जी नै वास्तवमा वायु ऊर्जा हो है। गतिशक्ति नै वास्तवमा वायु ऊर्जा हो भनेर भन्न सक्छौँ। वायु ऊर्जाको जो टपिक छ अर्थात् वायु ऊर्जाको जो सन्दर्भ छ त्यस विषयमा। ठिक छ। अब हामी भन्छौँ भने हेर्छौँ भने वायु ऊर्जाको कुरा गर्छौँ भने वायु ऊर्जा त्यही वायुबाट प्राप्त गर्न सकिने ऊर्जा नै वास्तवमा वायु ऊर्जा हो है। वायु ऊर्जाको प्रयोग कसरी गरिन्छ भन्दा जहाँ हावा चल्ने ठाउँ हुन्छ जोडले वेगले होइन, उच्च गतिमा उच्च वेगमा हावा चल्ने स्थानमा चाहिँ ठुला टर्बाइनहरू, पङ्खाहरू भनौँ है, यस्तो यो पङ्खाहरूलाई चाहिँ जडान गरिएको हुन्छ। ठिक छ। यो पङ्खाहरू जडान गरिएको हुन्छ है। यो जो पङ्खाहरू छन् यिनीहरूलाई वाइन्ड मिल भनिन्छ, वाइन्ड मिल है, वायु मिल भनिन्छ, जसले जो वायुको गतिशक्ति छ उक्त गतिशक्तिलाई चाहिँ विद्युत शक्तिमा रूपान्तरण गर्ने काम गर्छन्। कसरी भन्दा यो जब हावा चल्छ है, हावा जब चल्छ, हावा चल्ने अथवा वायु चलिरहेको अवस्थामा गतिशील भएको अवस्थामा के हुन्छ भन्दा यो जो पङ्खामा पर्न जाँदा, पङ्खाहरूमा वाइन्ड मिलको पङ्खामा पर्न जाँदा चाहिँ गतिशक्तिको कारणले गर्दा ती स्थिर अवस्थामा रहेका पङ्खाहरू गतिशील अवस्थामा आउँछन्, घुम्न थाल्छन् र जसलाई हामी टर्बाइन भन्छौँ है, त्यो टर्बाइन घुम्न थाल्छ। टर्बाइन घुम्ने क्रममा त्यो भित्र रहेको टर्बाइनसँग जडित जो जेनेरेटर हुन्छ, जेनेरेटर पनि घुम्न थाल्छ र जेनेरेटर घुम्दाखेरि इलेक्ट्रिक फ्लक्सहरू, म्याग्नेटिक फ्लक्सहरू चेन्ज हुन जाने हुनाले त्यहाँ विद्युत शक्ति उत्पादन हुन जान्छ है। यसरी हामीले जो वायु छ त्योबाट चाहिँ हामीले वायु ऊर्जा प्राप्त गर्न सक्छौँ अर्थात् विद्युत शक्ति चाहिँ
प्राप्त गर्न सक्छौँ, बाह्य ऊर्जालाई विद्युत शक्तिमा परिणत गर्न सक्छौँ। त्यो कुरा छ है। अब हामी हेर्छौँ भने जो वायु ऊर्जा छ यो एउटा नवीकरणीय, अझ भन्छौँ भने अविनाशी भन्न सकिन्छ। अविनाशी ऊर्जा हो है। ऊर्जाको वायु ऊर्जालाई वैकल्पिक ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ र सँगसँगै जो वायु ऊर्जा छ अर्थात् वायु छ यसको मद्दतले गर्दाखेरि हामीले खोलाहरू, नदीहरू, अझ भन्छौँ भने समुद्रहरूमा पाते डुङ्गाहरू है, डुङ्गा सेलबोटलाई चाहिँ हामीले ठिक छ, सेलबोट पाते डुङ्गा भन्छ है, जसमा ठुलो एउटा पर्दा जस्तो, कपडा जस्तो होइन, यसरी राखिएको हुन्छ। त्यसमा जो हावाको प्रेसर पर्ने हो त्यसले गर्दा हावाको शक्ति है, वायुको शक्ति जो गतिशक्ति छ त्यसको असरले गर्दा चाहिँ चल्न सक्छ। अर्थात् डुङ्गा चलाउनको लागि चाहिँ समुद्रहरूमा पाते डुङ्गाहरू चलाउनको लागि चाहिँ वायु ऊर्जाको प्रयोग हुन्छ। सँगसँगै जमिन मुनिको पानी तान्नको लागि पनि वायु ऊर्जाको प्रयोग भएको हुन्छ। र केही त्यस्ता मिलहरू हुन्छन् जो चाहिँ वायुदेखि चल्ने गरिरहेका हुन्छन्, हावादेखि चल्ने गरिरहेका हुन्छन्। मिलहरू अझ मिल भन्छौँ भने कस्तो भन्दा मकै है, अन्नहरू पिस्ने मिल, मकै अनि गहुँ भयो, ठिक छ, गेडागुडीहरू छन् अन्य। यी पिस्ने मिलहरू पनि वायु ऊर्जाबाट चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ है। यो सँगसँगै विद्युत उत्पादन गर्न सक्छौँ। यो त प्रमुख कुरा भयो है। वायुको प्रयोगहरू यस्तो कुरामा चाहिँ वायुलाई हामीले प्रयोग गर्न सक्छौँ, अर्थात् वायुको जो गतिशक्ति छ त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ है। अब यो वायु ऊर्जाको जो फाइदाहरू हेर्छौँ भने यो चाहिँ कस्ट फ्री छ है। कस्ट फ्री अर्थात् सस्तो, धेरै सस्तो छ। धेरै सस्तोमा चाहिँ हामीले वायु ऊर्जा प्राप्त गर्न सक्छौँ। अनि भन्छौँ भने अर्को कुरा यो चाहिँ प्रदूषण रहित छ है। यसले कुनै पनि प्रकारको वातावरणीय प्रदूषणलाई निम्त्याउँदैन है। यसलाई पानी तान्ने पम्प सञ्चालन गर्न अनि पिठो मिलहरू सञ्चालन गर्नलाई प्रयोग गर्न सकिन्छ। सँगसँगै विद्युत उत्पादन गर्नलाई है यो चाहिँ फाइदाजनक छ वायु ऊर्जा है। ठिक छ। जो वायु ऊर्जाको बेफाइदाहरू हेर्छौँ भने हामीले, अर्थात् यसको नेगेटिभ पोइन्ट्सहरू हेर्छौँ भने के छ भन्दा यो चाहिँ सधैँ अर्थात् सधैँभरि होइन, सधैँभरि भन्दा पनि जहीँ तहीँ अर्थात् सबै ठाउँमा सधैँभरि चाहिँ प्राप्त हुन नसक्ने स्थिति हुन्छ कहिलेकाहीँ होइन। अर्थात् जो वायु छ सधैँभरि चलिरहने हुँदैन होइन, कुनै बेला चाहिँ रोकिने अनि चल्ने है। ठिक छ। यस्तो प्रक्रिया चलिरहेको हुनाले अर्थात् प्रत्येक समयमा चाहिँ यसलाई प्रयोगमा ल्याउन सकिँदैन भन्न सकिन्छ। अनि सँगसँगै जो वायु ऊर्जा छ, वायु ऊर्जा यसबाट चाहिँ अत्यधिक अर्थात् ठुलो मात्रामा ऊर्जा हामीले प्राप्त गर्न सक्दैनौँ है। वायु ऊर्जाले निरन्तर रूपमा, कन्टिन्युअस रूपमा चाहिँ ऊर्जा पूर्ति गर्न सक्दैन। जस्तो जो हाम्रो जलविद्युत ऊर्जा छ है, जलविद्युत ऊर्जाले निरन्तर रूपमा ऊर्जा पूर्ति गरे जस्तै गरेर वायु ऊर्जाले चाहिँ ऊर्जा पूर्ति गर्न, निरन्तर कन्टिन्युअस रूपमा चाहिँ ऊर्जा पूर्ति गर्न सक्दैन है। यो कुरा छ यसको नेगेटिभ पोइन्ट्सहरू हेर्छौँ भने है। ठिक छ। जो यति नै छ। जो जलबाट ऊर्जा छ, वायु ऊर्जा छ, यो दुईवटा टपिकहरू थिए। यो दुईवटा टपिकको बारेमा हामीले अध्ययन गरिसकेका छौँ र तपाईँहरूलाई भन्न चाहे कि भिडियोमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है। साथीहरूसँग सेयर गर्नुहोस्, ज्ञान बाँड्नुहोस्, ज्ञान बढाउनुहोस् है। सँगसँगै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोस्। सब्सक्राइब गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई म सपोर्ट गर्नेछु है, हेल्प गर्नेछु, ज्ञान तपाईँहरू समक्ष लिएर आउनेछु। अझ मलाई हौसला मिल्नेछ। सब्सक्राइब गर्नुहोस्, यति भन्न चाहे। धन्यवाद।